G7 को जो बैठक भयो 5-7 महिना अगाडि चीनलाई लिएर ट्रम्पको पालामा उनले त्यहाँ के भने भन्छ भने हामी चीनमाथि चाहिँ तपाईको दबाब दिने जस्तो दक्षिण चीन सागरलाई लिएर चीनमाथि दबाब दिने र केही नाकाबन्दी लगाउने कुरामा त हामी जान सक्छौं तर चीनसँग वार पारको बाटो हामी चाहिँ जाँदैनौं उनले स्पष्ट भनिरहेका छन् किन भन्छ भने युरोप चाहिँ चीनको सबभन्दा ठूलो व्यापारिक पार्टनर हो हैन EU का कुरा गर्ने भने सबभन्दा ठूलो व्यापारिक पार्टनर हो हैन उनको अर्थतन्त्र डुब्छ त्यसकारणले यो अन्तर्विरोध रुसका हकमा पनि त्यही हो चीनका हकमा पनि त्यही हो र अब मैले मल्टिपोलर किन भयो भन्छ भने बिस्तारै अब युक्रेनको घटना एउटा टुङ्गोमा नपुग्दासम्म त यो गठबन्धनको स्वरूप देखिन्छ नेटो नामको तर यो एउटा ल्यान्डिङ गर्यो कुनै रूपमा ल्यान्डिङ भइसक्यो भने यो मल्टिपोलर भएर जान्छ र मलाई विश्वास छ अमेरिकाको नेतृत्वमा युरोपियन युनियन रहँदैन केही देश रहलान् जस्तो जर्मनी र फ्रान्स अर्को लिडरशिपको रूपमा अगाडि आइसकेका छन् मलाई लाग्छ युक्रेनमा उनको स्वतन्त्र पहलको एउटा मूल कारण त्यही हो किन उनीहरू हामी नउठिकन हुँदैन भन्नेमा पुगे अमेरिकाले सबैतिर फसाउन थाल्यो त्यसैले अब अमेरिका तपाईले यो विश्लेषण गरिरहँदा अब नाटो भित्र रहिरहने स्थिति नबन्न सक्छ भनेर भन्दा एउटा नाटो भित्रको सदस्य राष्ट्र बन्न चाहिरहेको युक्रेन माथि रसियाले जुन बर्बरतापूर्ण जुन निर्ममतापूर्ण तरिकाबाट आक्रमण गरिरहेको छ अब यसबाट मुक्त रहनका लागि भोलि युक्रेनको दिन जस्तै हाम्रो दिन नआओस् भन्नका लागि पनि त उनीहरू पनि नाटोको सदस्य रहिरहनु पर्यो होइन हुँदैन त्यो जस्तो दुनियाँको महाशक्ति त अमेरिका नै हो नि कमजोर होइन अमेरिका हिजोको जस्तो महाशक्ति छैन म एउटा तपाईलाई म एउटा उदाहरण दिउँ अमेरिकाको लगाम हिजोको जस्तो युरोपियनहरूमाथि मात्रैको कुरा गर्छु म अमेरिकाको लगाम हिजोको जस्तो हुन्थ्यो भने अथवा चाहिँ नेटो भन्ने गठबन्धनभित्र हिजोको जस्तो युनिटी हुन्थ्यो भने उले अकस नामको छुट्टै सैन्य गठबन्धन बनाउँदैन थियो अमेरिकालाई आफै विश्वास छैन यो कुनै दिन टुट्नेवाला छ हैन नेटो टुट्नेवाला छ अमेरिकाहरू विश्वस्त छन् अथवा चाहिँ नेटो माथि किन भन्छ भने जस्तो नेटो छँदैछ अनि दक्षिण चीन सागरलाई केन्द्रित गरेर अकस किन बनायो अस्ट्रेलिया र बेलायतलाई मात्रै सामेल गरेर उले अकस किन बनायो अथवा इन्डियालाई मुछेर जापान र कोरियासँग चाहिँ अस्ट्रेलियासँग चाहिँ तपाईको उसले क्वाड किन बनायो भने अमेरिकनहरू नेटोको विकल्प धेरै पनि खोज्दै आछन् अहिले होइन किन भन्छ भने नेटो सधैँभरि चल्छ भन्ने विश्वास छैन ट्रम्पको पालामै तपाईलाई थाहा छ ट्रम्पको पालामै जस्तो एटलान्टिक ट्रिटी अर्गनाइजेसन थियो तपाईको एउटा व्यापारिक सम्झौता थियो युरोप र अमेरिकाको त्यसबाट अमेरिकाले हात झिकिसकेका छ ट्रम्पकै पालामा त उनीहरू अब युरोपियनहरूसँग चाहिँ गठबन्धन गरिकन अमेरिकनहरूको के हो भन्छ भने हामी स्वेच्छापूर्वक अगाडि बढ्न नसक्ने भयौं किन युरोपियनहरूको लगाम हुने भयो इन्ट्रेस्ट फरक छ हैन स्वार्थ सबै मिल्दैन लगामले चाहिँ हामीलाई अवरोध पार्यो मैले भने नि मैले एमसीसी कै सन्दर्भमा यो कुरो उठाछु एमसीसी 2004 मा चाहिँ अमेरिकनले किन बनाए जस्तो विधान 2003 मा पारित उनीहरूले के भनेका छन् भन्छ भने अहिले सोभियत संघको विघटनपछि चाहिँ हाम्रो चाहिँ प्रतिस्पर्धी कोही पनि छैन हैन अब हामीलाई एकलौटी ढंगले अगाडि जानुको निम्ति कुनै पनि माध्यम भएन उनलाई त संसार लुट्टी छ दबाउने छ योजना उनले के भने युरोपियनसँग अगाडि बढ्ने धेरै कुरामा सहमति हुँदैन अब अमेरिका भित्र भएका जो कम्पनीहरू हुन् ती कम्पनीहरूले मिलिटरी चाहिँ उद्देश्यको निम्ति चाहिँ काम गर्दैनन् जस्तो एक्सन एड छ यूएस एड छ एमसीसी तिर थोरै एशिया फाउन्डेसन सुरु चाहिँ मैले भन्छु अब मध्ये सुरुमै भन्नु भएको थियो नि नेपालले युक्रेनको पक्षमा आफ्नो मत जाहेर गर्नु हुन्थेन पक्ष पोषण गर्न हुन्थेन भनेर भन्नु भएन दुई शक्ति राष्ट्रहरूको बीचमा रहेको नेपाल यदि कुनै राष्ट्रले जस्तो एकातर्फ चाहिँ युक्रेनका युरोपेली राष्ट्रहरू शक्तिशाली राष्ट्रहरू छन् अर्कातर्फ रुस छ रुसले अहिले युक्रेनलाई आक्रमण गरिरहेको छ भोलि त्यस्तै नेपाललाई पनि भारतले अथवा चीनले आक्रमण गर्ने दिन आयो भने त त्यो दिनको परिकल्पना गरेर भए पनि त मानवीयता त जाहेर गर्नु पर्यो होइन मानवीयता मेरो कुरो त्यो होइन मैले त्यसो भन्नेहरूले हैन युक्रेनमाथि रुसले आक्रमण गरेको गलत छ भन्नेहरूले सोभियत के चाहिँ रुस एउटा कमजोर राष्ट्रलाई एउटा शक्तिशाली राष्ट्रले थिचोमिचो गरिरहँदा आक्रमण गरिरहँदा बम बर्साइरहँदा मैले त्यो भन्नेहरूले रुससँग भएको सम्झौता नेटोले पालना गर्नुपर्छ र युक्रेन आफै सामेल भएको चाहिँ मिन्स्क सम्झौता पालना गर्नुपर्छ भन्ने कुरा थप्न किन नसकेको मेरो कुरो त्यो हैन उनले जो उल्लङ्घन गर्छन् त्यो विषय भन्दा बोल्ने जस्तो नेटोले चाहिँ रुससँगको सम्झौता पालना गर्नुपर्छ
युक्रेनले आफैले हस्ताक्षर गरेको मिन्स्क सम्झौता पालना गर्नुपर्छ र रुस युक्रेनबाट फर्किनुपर्छ। सन्तुलित वक्तव्य त्यो हो नि। अनि चाहिँ उनले गरेका चाहिँ बेदखलीबारे नबोल्ने, युक्रेनमाथि रुसले हमला गर्यो भनेर बोल्दाखेरि त्यो त सिधै अमेरिकन किताबमा उभिएको हो नि। तै यस्तो असन्तुलित कुरा बोल्न हुन्छ? मेरो भनाइ त्यो हो कि त हामी चाहिँ हाम्रो अहिलेसम्म यिनले भन्दै आएको असंलग्न परराष्ट्र नीति होइन, घटनामा पञ्चशीलको सिद्धान्त होइन, घटनामा त संलग्न हुन पाइएन नि। जस्तो कुनै पनि जो तपाईँको परिणाम देख्नुहुन्छ नि, परिणामका पछाडिका कारणका कुरै नगरेर होइन, परिणामको पनि कुनै जज हुन्छ, मूल्याङ्कन गर्न सकिन्छ होइन। तपाईँ अहिले कुनै घटना घट्छ बाहिर देख्नुहुन्छ, त्यसको त कारण हुन्छ नि, त्यो त खोज्नु पर्यो नि कुनै घटनामा हो। त्यो कारणको विषयमा यिनको मौनता होइन, त्यो मात्रै होइन, यिनको पक्षधरता त हामीले कहाँबाट बुझ्नु हुन्छ भने यिनले इन्डो प्यासिफिकमा सही गरेर आएका छन्। प्रदीप गेवालीले आएको होइन, इन्डो प्यासिफिकमा सही गरेर आएको होइन। अनि चाहिँ तपाईँको एमसिसीको विषयमा यिनले नाटक गरेको होइन, अनि त्यसकै रिफ्लेक्सन चाहिँ तपाईँको युक्रेन मामिलामा यिनको आवाज होइन। भनेपछि यिनले असंलग्नताको सबै चाहिँ चिज तोडेर यिनी पश्चिमी ब्लकमा सामेल भइसकेका छन् होइन। मैले अघि नै जोड्दै थिएँ हो, यही चिजको निम्ति एउटा सैन्य मिसनको निम्ति काम गर्ने अमेरिकासँग एकलौटी आफूले मात्रै गर्ने कुनै हतियार नभएको हुनाले उनीहरूले एमसिसी बनाए। उनले त्यसै गरी व्याख्या गरेका छन्। जस्तो एक्सन एड, युएस एडले त्यो काम चाहिँ गर्न नसक्ने भयो, त्यो काम अगाडि नबढ्ने भएपछि उनले एमसिसी बनाए। र हामीले चाहिँ जस्तो युक्रेनको हामीले जो अहिले सतै हामीले हेरिरहेको छौँ, रुसले आक्रमण गर्यो भने एमसिसीको तस्बिर केही समयपछि जब देखिन्छ नि, अनि बल्ल हामी युक्रेन बुझ्छौँ युक्रेन कुन आजको हालतमा किन पुगेको रहेछ भन्ने कुरा। एमसिसी अगाडि उनीहरूले बढाउन सफल भए जुन सोचमा छन् नि। अनि नेपालको जो स्वरूप, तर अहिले सरकारको मान्यता के छ भने हामीले सबैसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ, हामीले सहयोग सबैको लिनुपर्छ, अमेरिकाको पनि लिनुपर्छ, भारतको पनि लिनुपर्छ, चाइनाको पनि लिनुपर्छ, दियो भने रुसको पनि लिनुपर्छ भन्ने नीति त सरकारको पनि राम्रो होला नि एक ठाउँमा होइन। त्यो नीतिमा को अडिए त यिनीहरू, त्यो नीतिमा अडिए। नीति चाहिँ हाम्रो यस्तो छ भन्ने एउटा कुरा भयो, व्यवहारमा यिनले के गरिरहेछन् त्यो एउटा कुरा भयो। जस्तो एमसिसी भन्दा बिआरआईसँग चाहिँ तपाईँको अगाडि सम्झौता भएको हो कि होइन, बिआरआईसँग सम्झौता भएको अगाडि हो, त्यो एउटा पनि प्रोजेक्ट अगाडि बढेन, सबै रोकिएको छ होइन। यिनको प्रत्येक वर्ष सधैँभरि देशको राजनीति यिनले कहाँ घुमाए? एमसिसीमा। यसले के देखाउँछ होइन, वर्षौँसम्म त्यो एमसिसीकै बिचमा राजनीति, यिनको राजनीति भनेकै एमसिसीको। ओलीको राजनीति पनि एमसिसीमै घुमेर गयो, शेरबहादुरको राजनीति पनि एमसिसीमै घुमेको छ। बाहिर देशका मुद्दामा त कहाँ छलफल गरे? जबकि मेरो भाइ के भन्छ भने बिआरआई त यस्तो शर्तसहितको सम्झौता होइन, त्यो त एउटा फ्रेमवर्क मात्रै हो, एग्रिमेन्ट, कुनै चाहिँ मूर्त एग्रिमेन्ट प्रोजेक्ट त होइन, त्यो त फ्रेमवर्क हो होइन। अब त्यो एउटा भौतिक पूर्वाधार र एउटा चाहिँ तपाईँको के अरे चाहिँ कनेक्टिभिटीको एउटा फ्रेमवर्क हो। अब त्यसलाई अगाडि बढ्न नदिएर, जस्तो चाहिँ उसको चाहिँ समुद्रसम्मको पारवाहनको अधिकारको सम्झौता भएको छ, त्यो काम अगाडि बढेन, रेलको कुरा अगाडि बढेन, 3टा कोरिडोर तपाईँको हुम्लाबाट उता चाहिँ तपाईँको शङ्खुवासभाबाट यता चाहिँ रसुवाबाट चाहिँ तराईसम्म जोड्ने राजमार्गको कुरा छ, त्यो अगाडि बढेन। अनि के रोकेको किन त? जस्तो यिनले सबैको सहयोग चाहेको भने चिनको किन रोक्नु पर्यो? माने यस्तो चाहिँ झुट्टा कुरा, यस्ता चाहिँ तपाईँको फाल्तु कुराहरू गरेर, बाहिर चाहिँ तपाईँको फाल्तु कुराहरू गरेर केही मतलब हुँदैन होइन। हामीले व्यवहारमा चाहिँ तपाईँको को कसरी हिँडिरहेको छ हामीले हेर्ने कुरा त्यो हो। त्यसकारण नेपाल एउटा पश्चिमाहरूको, स्पेसली अमेरिकाको भूराजनीतिक चक्रव्यूहमा फँसेको छ। यसलाई हामीले इन्कार गर्यौँ भने हामी अझ फस्दै जान्छौँ र हामीले चाहिँ यसको मुकाबला कसरी गर्ने, अब हामी त्यही सोचमा जानुपर्छ। अनुमोदन भइसकेको छ एमसिसी, अब यसको सामना कसरी गर्ने त्यो बाटोतिर हामी गएनौँ भने नेपाल युक्रेन हुन हामीले धेरै समय पर्खिनु पर्दैन। अमेरिकाले ठ्याक्कै त्यही बनाउन चाहेको। हामी विश्लेषण गर्दा भोलि एमसिसी पास भइसके पछाडि देशमा ठुलो एउटा राजनीतिक तरङ्ग आउला अथवा चाहिँ अमेरिकी सेना आउला, विभिन्न चिका टिप्पणीहरू गऱ्यौँ। तर त्यो बिचमा हामीले व्याख्यात्मक टिप्पणीलाई कहीँ न कहीँ बिर्सेका हुन्छौँ कि भन्ने पनि लाग्छ के। व्याख्यात्मक टिप्पणी त एक किसिमको त्यो सम्झौता हो जसले नेपालमा हुने अराजक अथवा भन्दा संविधानमाथि का घटनाक्रमहरूलाई, ती क्रियाकलापहरूलाई निस्तेज पारेर मुलुकलाई एक किसिमको स्वतन्त्रता र स्वाधीन बनाएर राख्नका लागि एमसिसीमा भएका इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतका रणनीतिक कुराहरूलाई रोक्नका लागि ल्याइएको एउटा कागजको टुक्रा हो, यो एउटा ऐतिहासिक निर्णय हो भनेर प्रचण्ड लगायत माधवकुमार नेपालहरूले भनिरहेका छन्। यो विषयमा के भन्नुहुन्छ? व्याख्यात्मक टिप्पणी आखिर के हो त?
हेर्नुहोस् अब यस्तो हो, यदि कोही मान्छे छ भने बुझ्ने मान्छे छ, यिनी त तपाईँको दिमागै नभएका मान्छेहरू भए, किन यिनले महाकालीमा यस्तै सङ्कल्प प्रस्ताव पारित गरेका छन्। इन्डियालाई डिपिआर नबुझाइकन महाकाली नदी सुम्पे होइन, जबकि कुनै पनि सन्धि डिपिआर नभइकन पारित हुँदैन, किन डिपिआर भनेको डिटेल नक्सा हो त्यो होइन, प्रोजेक्टको नक्सा विवरण हो। अब डिपिआर नबनाइकन महाकाली सन्धि चाहिँ बुझाए, अहिलेसम्म 26 वर्ष भयो डिपिआर बनेको छैन। इन्डियालाई सन्धिबाट पानी लग्नु थियो, इन्डियाले लगिहाल्यो, उसलाई डिपिआर किन चाहियो होइन, बेमतलबको डिपिआरमा त जाँदैन। अनि यिनले बदनामीबाट जोगिन त्यो बेला महाकाली साझा हो, पानी आधा आधा हो भन्ने चाहिँ बहुरट्टीपूर्ण कुरा गरेर उनले चाहिँ संसदबाट एउटा प्रस्ताव पायो, यो लागू हुन्छ भने लागू भयो कि भएन होइन। सन्धि भने दुई देशको हस्ताक्षर हो, यिनको सङ्कल्प प्रस्ताव व्याख्यात्मक प्रस्ताव भनेको उनले पालेका सुराकीहरूको आफ्नो कुरा हो होइन, त्यो अमेरिकाले मान्छ। यिनले गरेको तपाईँको द्विपक्षीय सम्झौता नभइकन यिनले एकपक्षीय रूपमा गरे चाहिँ तपाईँको प्रस्तावलाई अमेरिकाले मान्छ अथवा। तर यो भनिरहेका छन् कि व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले मान्न तयार भएन भने यो ट्रिटी अथवा भने सन्धि त नभएर अथवा संसदबाट पास भएको यो सम्झौता चाहिँ स्वतः रद्द हुन्छ। अब यिनलाई चाहिँ तपाईँको यिनी पशु हुन् कि गधा हुन् कि यिनी कुकुर हुन् कि अब तपाईँ आफ्नो ढङ्गले बुझ्नुहोस् होइन। यस्ता यिनी धेरै भुके, मैले भने नि यो भुक्ने मान्छेहरूले महाकालीमा त्यो सङ्कल्प प्रस्ताव पहिले पारित गरेर देखाउन्। मेरो कुरो पहिलो कुरा, यो भुक्नेहरूले लिम्पियाधुराको नक्सा पारित गरेर जमिन ल्याएर देखाउन्। किन भन्छ भने उसैले त्यही सिआइएले रले यिनलाई चारो हाल्दै आएको छ, खुवाउँदै आएको छ होइन। यिनलाई सत्तामा ल्याउने त्यही हो होइन। माओवादीलाई 17,000 मान्छे मार्न लगाएर चाहिँ तपाईँको प्रधानमन्त्री बनाउने तिनै शक्ति होइनन् होइन। शेरबहादुरलाई, केपी ओलीलाई चाहिँ त्यहाँसम्म ल्याउने तिनै होइनन्। अनि अब यिनले चाहिँ आफूले गरेका अपराधबाट जोगिने एउटा जनताको बिचमा चाहिँ तपाईँको जोगिने एउटा त्यो चाहिँ तपाईँको आवरण भयो। जोगिने आवरण कसरी जोगिने होइन, कुतर्क भयो होइन। दोस्रो के भयो भन्छ भने जस्तो उनले जानिकन एउटा मित्र देशका विरुद्धमा चाहिँ अमेरिकन एउटा एजेन्डा अगाडि बढाएछन्, त्यो त दुनियाँले बुझ्छ। अब त्यसबाट आउने रिएक्सनबाट जोगिनुको निम्ति यिनले गरेको एउटा नाटक। र तेस्रो चिज त्योभन्दा महत्त्वपूर्ण के हो भन्छ भने तपाईँ शेरबहादुर प्रचण्ड, बाबुराम माधव नेपाल, केपी ओली, जसको कमल थापा जसको प्रयोग गर्नुहोस्, एउटै सेन्टर यिनलाई चलाउने एउटै सेन्टर हो। एउटै सेन्टरले पालेका यिनी क्रिमिनल हुन्, अपराधी हुन्, नेपाल विरोधी तत्त्वहरू हुन्। यो खेल कस्तो हो, व्याख्यात्मक प्रस्ताव कस्तो हुन्छ भने उही माओवादी र संसदवादीलाई 10 वर्ष लडाएर होइन कहाँ जुटाउने त ऊ एउटा त महाजनवादी भएर चाहिँ 17,000 मान्छे मार्ने चाहिँ कारण बनेर आइरहेछ। अर्को अपराधीहरू आतङ्कवादी भनेर चाहिँ जनता मारिरहेछन्। त यो दुईटा अपराधीलाई जोड्ने मिड पोइन्ट के त भन्दाखेरि संविधान सभा त्यो जुट्ने। माओवादी अलिकति तल झरे जस्तो भयो, संसदवादी अलिकति माथि चढे जस्तो भयो हो। व्याख्यात्मक प्रस्ताव त्यो हो। यिनी सबै अपराधी शान्ति सम्झौता भनौँ न, अझ विस्तृत शान्ति सम्झौता। उनले पालेका अपराधीहरूलाई जोड्ने कहाँ त होइन। जस्तो काङ्ग्रेसलाई हुबहु पारित गर्नुपर्छ भन्ने, अनि माधव नेपाल, ओली र प्रचण्ड जस्ता अपराधीहरू अनि चाहिँ तपाईँको यसमा संशोधनको नाटक गर्ने भनेपछि यिनको इज्जत जोगाइदिने कहाँ त भन्दाखेरि व्याख्यात्मक प्रस्ताव। यो डिजाइन पनि त्यही सिआइले बनायो, यो डिजाइन पनि त्यही सिआइको हो। त्यसैले गर्दाखेरि प्रचण्डले भनेनन्, एउटा बेलायतबाट एकजनाले चाहिँ उनलाई पठाएको पत्र पनि बाहिर सार्वजनिक हो मिडियामा, उनले दिएको सुझावबाट कन्भिन्स भएर म त्यसो भए अब व्याख्यात्मक टिप्पणी स्वरूप मात्रै फरक हो, कुरा चाहिँ विस्तृत शान्ति सम्झौताका कुराहरू, संविधान सभाका कुराहरू जस्तै त्यस्तै खालको एउटा टिप्पणी हो भनौँ होइन। यसको कुनै काम छैन, यसको कुनै पनि काम छैन, कुनै पनि छैन। र अर्को जो तपाईँ हामीले बुझ्ने के हो भन्छ भने एमसिसी सम्झौतामा लेखिए अनुसार अब एमसिसी स्वेच्छाले यहाँ सकिन्न भनेर फिर्ता गयो भने त्यो उसको कुरा भयो होइन। अब यो अनुमोदन भइसकेपछि सरकारमा निर्णय गरेर वा संसदमा छलफल गरेर एमसिसीलाई यहाँबाट हटाउने अधिकार यहाँ कसैलाई पनि छैन, त्यो सम्झौतामा लेखिएको छ। किन भने अब दोहोऱ्याएर यो सरकारी निकायमा छलफल वा संसदमा छलफलको विषय बन्न सक्दैन भनेर त सम्झौतामा लेखेको छ। यिनले त छलफल गर्ने ठाउँै बन्द भइसक्यो, अनि यिनले एमसिसी कसरी निकाल्ने? त्यसैले एमसिसी त जस्तो भोलि चीनसँग टक्राउ भयो, रुससँग यस्तो भइरहेछ, अब रुसले पनि हात हाल्छ यहाँ। यो टक्राउमा भोलि टेक्न सकेनन् भने उनी फर्किने कुरा भयो होइन। मिसन अगाडि बढेन भने, होइन भने ऊ चाहिँ यहाँबाट कहिले ननिस्किने गरी त्यति भास्टली सोच्नुपर्छ, त्यति डिपली जानुपर्छ होइन। सम्झौतामा छ, तपाईँ कस्तो भास्टली भन्नुहुन्छ? व्याख्यात्मक टिप्पणीले त सारा कुराहरू त्यहाँ भएका असमान कुराहरूलाई त समेटेको छ। त्यो कसले मान्ने? त्यो व्याख्यात्मक टिप्पणी कसले मान्ने?
व्याख्यात्मक टिप्पणी अमेरिकाले मान्छ होइन। हामी यति मूर्खता गरौँ, नेपालले त्यति मूर्खताको हदमा पुगेर सोच्ने जस्तो मैले। तर अमेरिकाले मानेन भने स्वतः खारेज हुन्छ भने कसले गर्छ खारेज? प्रचण्डले भनेर नै कसले गर्छ? प्रचण्डले गर्छ होइन। ऊ आफू कसरी ज्यान जोगाउने र कसरी लुटेको सम्पत्ति जोगाउने भनेर ऊ रातभरि सुत्दैन, ननिदाउने भएछ। त्यस्ता सडक छाप मान्छेहरूले अनि चाहिँ तपाईँको खारिज गरेर हुन्छ, क्या आँट छ उनीहरूसँग? माने यो चाहिँ मैले भने यो अपराधी नेपालको राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म विदेशीसँग कुनै पनि सम्झौता गरेका छैनन्, कुनै पनि असमान सन्धि सम्झौता गरेका छैनन्, उनले राष्ट्रघात गर्दैनन् भनेर टीका टिप्पणीहरू गर्न के भन्नुहुन्छ? होइन, त्यो गर्नेहरूको त्यो टिप्पणी हो, त्यो उनका वरिपरिका मान्छेहरूको टिप्पणी होला, त्यो उनीहरू जानुन्। यसमा म लामो जान चाहन्न होइन। तर मैले देखेँ के हुन्छ भने नेपाल यो अवस्थामा ल्याउने केही पूर्वाधार त पहिले पनि चाहिँ भएको थिए। जस्तो मदन भण्डारी मारे, एमालेलाई प्रयोग गरेर, सेना प्रयोग गरेर दरबार हत्याकाण्ड भयो र नेपाललाई यसरी खलबल्याउने होइन मुख्य कारण उनले प्रयोग गरेका दुई चाहिँ एउटा खलनायक हुन् चाहिँ प्रचण्ड र बाबुराम भट्टराई, र त्यही नै हो नेपाल यस्तो हुने मेन जग त्यही हो। र अब त्यो खलबल्याइसकेपछि यिनी सबै अपराधीले जोडेको मात्रै हो। त्यस कारणले गर्दाखेरि अब प्रचण्डले योभन्दा कति गर्ने, योभन्दा कति गर्ने के छ गर्नुपर्ने? अब देश चाहिँ कहिल्यै पनि ठोस नहुने, कहिले पनि चाहिँ तपाईँको एउटा स्थिर नहुने चाहिँ तपाईँको बिन्दुमा गइसकेपछि अब प्रचण्डले बिगार्न भत्काउन योभन्दा बढी केही पनि छैन। योभन्दा बढी भनेको उनले चाहेको होला, उनले देशै कोल्याप्स गर्ने, अस्तित्व समाप्त पार्ने होला, त्यो उनको बुताको कुरा मात्रै होइन। किन त्यो भू राजनीतिक मुद्दा हो। सारा अन्तर्राष्ट्रिय शक्तिहरूको भोलि राजनीतिक अस्थिरता ल्याउने कोही व्यक्ति छ भने त्यो अस्थिरता मात्र होइन, अस्थिरता मात्रै होइन, यिनी सबै हुन्। मेन कारण प्रचण्ड बाबुराम हुन्। जस्तो देशमा यो अस्थिरता ल्याउने, देशलाई कङ्गाल बनाउने होइन, कङ्गाल बनाएर अहिले चाहिँ वार्षिक बजेटभन्दा ठुलो आकारको व्यापार घाटा पुर्याउने, अनि चाहिँ देशमा सारा विदेशीको राजनीति, खुलेआम राजनीति सुरु गर्ने सबै यिनै हुन्। कहाँ देशमा के छ भन्नुभएको तपाईँ? यिनी सत्तामा बस्ने लुटेराहरूको होइन त्यहाँ जानेर चाहिँ तपाईँको जनताले तिरेको कर लुटेर खाने भन्दा माने देश र जनताको निम्ति यिनले गरेको के हो त्यो त भन्नु पर्यो नि त। बहस त्यहाँ हामीले यिनको निम्ति के पाए यसो भन्नुहुन्छ? उनीहरूले हामी व्यवस्था परिवर्तनका वाहक हौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको, जनताको अधिकार हामीले सुनिश्चित गरेको, धर्मनिरपेक्षता, समानुपातिक व्यवस्था हामीले ल्याएको, समावेशिता भनेर भन्छन्। त्यो उनको निम्ति, उनले निम्ति त गरे नि त, त्यो उनको हकमा सत्य हो। मैले भने नि तपाईँ हामीले बहस त कहाँ गर्ने हो भन्छ भने उनले आफ्नो निम्ति चाहिँ जो सोचेका थिए त्यो सबै ल्याए होइन। सडक छाप मान्छेहरू अरबपति भए, उनले सबै ल्याए होइन। देश र जनताको हकमा के भयो? यहाँको 80 लाख मान्छे बाहिर निकाल्यो काम गर्न नपाएर, गरेर खान्छु भन्न नपाएर 80 लाख मान्छे, जो मान्छे परिवारसँग बस्न पाउँदैन, देशमा बस्न पाउँदैन, जहाँको नागरिक, जहाँको देशको शासन चाहिँ सिधै विदेशीले डिक्टेट गरेर चलाइरहेछ, गुप्तले चलाइरहेछ, त्यो चाहिँ हामीले पाएको मान्ने? हामीले गर्ने बहस त्यही हो। त्यस कारणले प्राप्त भयो कसको निम्ति? हामीले यो कोणबाट हेर्नु? प्राप्त उपलब्धि जनताको लागि होइन, जनताको निम्ति हो भने त जनताको निम्ति हो भने त जनताले त पाउनु। त्यो 80 लाख मान्छे फर्काउन् न, त्यसपछि चाहिँ यिनले गरेको पनि हामी बहस गर्छौँ। त्यो विदेशीको 80 लाख मान्छे फर्काउन्, माने कालापानीको सारा नक्सा उनले जो नक्सा पारित गरे त्यो जमिन ल्याउन्, विदेशीहरूको यो नाच बन्द गरून्, अनि त्यसपछि चाहिँ यिनले परिणाममा देश र जनताको निम्ति के दिए भने बहस त्यहाँ सुरु हुन्छ। भनेपछि हामीले एउटा सापेक्षतामा हेर्ने हो कसको निम्ति। तर महाकाली सन्धि गरेका त प्रचण्ड बाबुरामहरूले त होइन नि त, केपी शर्मा ओली, शेरबहादुर देउवा नै हुन्। र लिपु लेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा सार्वजनिक गरिसक्दा त्यही एउटा असमान सन्धि महाकाली सन्धिले गर्दा त्यो भूमि फिर्ता गराउन सकिन्छ भन्ने कुरामा संशय पैदा भएको छ। होइन, त्यो बेला त माओवादीको कुनै औकातै थिएन, जस्तो त्यो रोल खेल्ने कुनै औकात थिएन एउटा। अर्को कुरो के हुन्छ भने जस्तो त्यस बेला चाहिँ ठुला पार्टी काङ्ग्रेस, एमाले, विदेशीले उनलाई प्रयोग गरेका थिए, किन सत्ताको स्वार्थ त उनबाट पुरा हुन सक्थ्यो। माओवादीलाई विकल्पमा उठाइरहेको थिए। भोलि काङ्ग्रेस एमाले बदनाम भए अथवा चाहिँ अर्को विकल्प खोज्नु पर्यो भने के गर्ने, त्यो विकल्पमा उठाइरहेको थिए। उसलाई विरोधीको रूपमा प्रस्तुत गरे होइन। होइन भने तपाईँ उनले चाहिँ देउबासँग जो 41 सूत्रीय 40 सूत्रीय माग राखे, त्यो मागको 1 नम्बर मुद्दा के छ? भारतीय विस्तारको अत्याचार बन्द गर्ने। त्यो माग राखे अनि बन्दुक उठाउनुभन्दा पहिले सब भारतमा, इन्डियामा बस्ने, उनीसँग सबै कुरा गरेर सेल्टर बनाएर अनि चाहिँ तपाईँको यहाँमाथि गोली चलाए होइन। 1 नम्बर मुद्दामा छ उनले भारतीय विस्तारवाद मुर्दाबाद। माने यस्ता नौटङ्की यिनका धेरै देखे, माओवादीका पनि देखे होइन। यही चाहिँ तपाईँको एमाले के गर्यो? मदन भण्डारीलाई आफै मारे, भित्रका अपराधीहरू मिलेर विदेशीसँग, अनि कत्रो तोडफोड गरे अनि चाहिँ तपाईँको आफै आयोग, पार्टीबाट आयोग बनाए, यही ओलीको संयुक्तमा आयोग बन्यो।
त्यसले हत्याकाण्ड भन्यो। त्यो रिपोर्ट न प्रकाशित हुन दिए न छानबिन गरे, यिनीले दबाए। त्यसैले मदन भण्डारीको हत्या गरेको दासढुङ्गामा गाडी पल्टाएर हत्या गरेको एमाले नै हो। अनि एमाले नमिलिकन त्यो हत्याकाण्ड हुन्छ होइन, गरेको विदेशीले हो। एमालेका मान्छे नमिलिकन हत्याकाण्ड हुन्छ होइन, एमाले मिलेको होइन भने त्यो एमालेका तत्कालीन नेताहरूको मिलेमतोमा त्यो षड्यन्त्र रचेको हो। त्यसमा कुनै शङ्का छैन। यो यस्तो त बहसको विषय नै होइन। कुन नेता हुन सक्छ त्यसमा? किन त्यो बेला नेतृत्वमा जो छ मैले जिम्मेदारी माधव नेपाललाई दिन्छु मूलभूत रूपमा, अरू पनि मिला होलान्, तर माधव नेपालको जिम्मेदारी छ यसमा। किन भन्छ भने आयोग बनाएको उनले, त्यो आयोगको रिपोर्ट बाहिर ल्याउनु पर्दैन, त्यो दबाएको माधव नेपालले होइन। मदन भण्डारी मरेपछि एमालेको सत्तामा 15 वर्ष एकलौटी रूपमा शासन गरेका व्यक्ति माधव नेपाल हो। अनि उसले त्यो आयोग छानबिन अगाडि मदन भण्डारीको हत्याकाण्ड हुनुमा माधव नेपालको ठुलो हात छ। त्यस भए माधव नेपालको त सिधा संलग्नता नभएको मान्छेले आयोगको आफ्नै पार्टीले बनाएको आयोगको रिपोर्ट दबाउँछ होइन। हामी कुन मान्छेले विश्वास गर्न सक्छ? उनले दबाउने किन? आफूले पार्टीबाट बनाएको आयोगले बनाइसकेका रिपोर्ट लुकाउनु पर्ने, दबाउनु पर्ने कारण के? त्यो कारण त बुझ्नु पर्यो नि। त्यो त त्यो केस अगाडि बढ्न नदिने खेल हो। त्यो बेला आक्रोशलाई थामथुम पार्नु चाहिँ तपाईँको आयोग बनाए, अनि त्यसले दियो रिपोर्ट हत्याकाण्ड हो, छानबिन गर्नुपर्छ भन्ने रिपोर्ट दियो, रिपोर्ट दबाइदिए। भने यस्ता काम यिनले धेरै गर्दै आएका छन्। त्यसैले गर्दाखेरि यसबाट केपी ओलीले आरोप लगाउनु भएन, माधवमा नेपाललाई मात्रै मैले यस्तो छ। अब संलग्न होलान्, म केपी यसबाट पुरै अछुतो छन् मैले भन्न खोजेको होइन, तर त्यसबेलाको नेतृत्व, मुख्य नेतृत्वमा माधव नेपाल भएको हुनाले यसको छानबिन आएको रिपोर्टलाई त्यो निस्तेज बनाउने खालको षड्यन्त्र माधव नेपालले रचेको कारणले हो। बनाउने आफै, अनि चाहिँ त्यसलाई लुकाउने र दबाउने पनि आफै। यो दुईटै भूमिका माधव नेपालले। मैले माधव नेपाललाई किन भनेको हुन्छ भने त्यसपछि उनीहरूको सरकार बनेको छ। एक छानबिन त गर्न सक्दैन नि। त्यसपछि उनको सरकार बनेको छ र त्यसपछि 15 वर्षसम्म माधव नेपालको एक्लौटी नेतृत्व छ पार्टीभित्र। भनेपछि यो सबै दबाएको त माधव नेपाल कुन लाटाले पनि बुझ्ने कुरा हो यो। भनेपछि अब यस्तो खेलबाट आएका उठाइएका मान्छेहरूले एमसीसी अनुमोदन गर्छन् कि गर्दैनन् हामीले सोच्ने हो। जस्तो मैले भने नि, माधव एमालेको पृष्ठभूमि, माओवादीको पृष्ठभूमि, काङ्ग्रेसको त कुरै छोडिदिनुहोस्। अनि यो पृष्ठभूमिबाट आएका मान्छेहरूले एमसीसी अनुमोदन गर्छन् कि गर्दैनन्? जस्तो माधव नेपाल र चाहिँ प्रचण्डको चाहिँ 2-4 दिन नाटक देख्यो नि होइन, तिग्रेहरूलाई सडकमा उफार्ने, एमसीसी खारेज गरेर उखाड्ने, उनीहरूबाट त्यो सम्भवै थिएन। मैले धेरै पटक भनेको माधव नेपाल र प्रचण्डबाट एमसीसी विरुद्धमा जान सम्भवै छैन, असम्भव छ होइन। त्यो सामर्थ्य नै नभएको कुरा उनीहरूले सडकमा उतारे कार्यकर्ता। त्यस भए होइन, कस्तो सामर्थ्य होइन तपाईँको, उनको कर्मचारीले उतार्छ भनेको। उनको निम्ति काम गरेको कर्मचारीले उनको विरुद्धमा मान्छे उतार्छ कहिले, उनको विरुद्धमा मत हाल्छ। हामीले त जस्तो उनको खाएर उनको मिसनमा उनले उठाइएका मान्छेहरूलाई उनका कर्मचारी पनि बुझ्नु पर्यो होइन। अनि कुनै अफिसमा कसैको निम्ति काम गर्ने कर्मचारीले बगावत गर्दा विद्रोह गर्न सक्छ। त यस्ता असम्भव चिजहरू हामीले आशा गरेर बसौँ क्या। यस्ता नहुने चिजहरू तपाईँको भनाइअनुसार बुझ्नु पर्यो कि अमेरिकाले बनाएका नेताहरू हुने यिनीहरू। अमेरिकाले बनाएका, रले बनेका, अथवा भनौँ सिआइएले बनाएका ती कर्मचारीहरू मात्रै हुन्। बस यिनले फन्डेड गरेका, यिनले अगाडि बढाएका मान्छे। यिनको मिसनमा प्रचण्ड, माधव नेपाल, बाबुराम शेरबहादुर जोसुकै कुरा हेर्नुहोस्, नेपालका राजनीतिक दलका शीर्ष नेता जो आफूलाई मूलधार भन्छन्, बस सबै त्यो डिजाइनभित्रकै मान्छेहरू। मैले भने नि सेन्टर एउटै हो होइन। अब चाहिँ त्यो विस्फोट गराउनुको निम्ति त्यो विदेशीले यिनलाई विभिन्न आवरणमा ग्याङ बनाएर लडाउँछ, सुरुमा लडाउँछ। किन? परिस्थिति बिगार्नु पर्यो। अनि परिस्थिति सबै भत्किसक्यो भने यिनलाई एक ठाउँमा लगेर जोड्छ। बारबुदे भने त्यही न हो होइन। सबै चिज खलबल्याइसकेपछि राजा पनि मारे, त्यसपछि समाज पनि विध्वंस गरे, साम्प्रदायिकता फैलाए, अराजकता फैलाए, अनि त्यसपछि के गरे बारबुदे मिलाएर जोडे। उनको काम पुरा भयो। अब बैकग्राउन्ड बन्यो, काम गर्ने बैकग्राउन्ड बन्यो, पृष्ठभूमि तयार भयो, त्यसपछि बारबुदे मिलाए, एजेन्डा थमाइदिए। होइन भने तपाईँको 63 सालपछि जति एजेन्डा तपाईँ अहिले अघि नै भन्नुभयो नि तपाईँ, सङ्घीयता, धर्मनिरपेक्षता होइन, के अरे लोकतन्त्र, फोकतन्त्र, दुनियाँभरिका कुरा सुरु, कसका एजेन्डा हुन्? तपाईँ 63 भन्दा अगाडि कसैको पार्टीमा एजेन्डा देख्नु चाहिँ नि कुरा, कसैका पनि होइन नि एजेन्डा। पार्टीगत रूपमा जन्मको आधारको नागरिकता, पार्टीगत रूपमा कसैको मुद्दा पनि होइन होइन। यो सबै विदेशीले थमाएको एजेन्डा हो। त्यो एजेन्डामा, जब विदेशीका एजेन्डामा, कमन एजेन्डामा यिनीहरू सबैको सहमति हुन्छ भने यिनीहरू को हुन् भन्ने कुरो त्यतिबाट पनि बुझिन्छ। त्यसकारणले यो विषयमा चाहिँ अब यिनीहरूको विषयमा धेरै छलफल गर्न मैले आवश्यक देख्दिनँ। किन? घटनाक्रमको एउटा चेनमा रहेर घटनाहरूको श्रृङ्खलालाई हेर्ने हो होइन। तपाईँ अहिले देखेको घटनालाई यसको पृष्ठभूमिबाट अलग ल्याएर त्यसलाई स्वतन्त्र बनाएर त्यो घटनालाई तपाईँ केही पनि बुझ्नुहुन्न होइन, त्यसले भ्रम सिर्जना गर्छ। त्यसकारणले आजको घटना
योभन्दा अगाडिको त्यसको गर्वसँग उसको के सम्बन्ध छ हामीले चेनमा हेरेर मात्रै बुझ्ने हो। त्यस कारणले अहिलेको नेपाल बुझ्न कम्तीमा 47 सालपछि जब काङ्ग्रेस र एमाले निजीकरणको नाममा अर्थतन्त्र स्वाहा पार्न सुरु गरे नि, त्यहाँदेखि माओवादी युद्धसम्मका घटनाक्रमहरू, दरबार हत्यार सबै श्रृङ्खलालाई नजोड्ने हो भने हामीले नेपालको अहिलेको स्वरूप हामीले बुझ्न सक्दैनौँ। नेपाल कुनै एउटा कारणले यस्तो भएको होइन, यो सम्पूर्ण डिजाइन हो। अब यो कति हदसम्म अहिले फेरि अब कस्तो खालको कन्सेप्टहरू राजनीतिक दलहरूले, विशेष गरी काङ्ग्रेस र अझ भनौँ एमाले, प्रमुख प्रतिपक्ष दल नेकपा एमाले के एजेन्डा अगाडि सारिरहेको छ भने जनताको बहुदलीय जनवाद नभएर जनताको द्विदलीय जनवादलाई अगाडि सारिरहेका छन्। होइन, त्यो अमेरिकनहरूको एजेन्डा हामी बुझ्छौँ, त्यो राम्रोसँग बुझ्छौँ। किन भन्छ भने जस्तो मैले भने नि, त्यो एजेन्डा काम मल्टी पार्टी सिस्टमलाई कोल्याप्स पारेर दुईवटा राजनीतिक दल मात्र यो देशमा अस्तित्वमा रहने भन्ने मैले बुझेँ। त्यो सबै अमेरिकन एजेन्डा हो, हामी त्यो बुझ्छौँ। युरोपियन अमेरिकन एजेन्डा हो। उनीहरू कहाँ गइरहेछन् अहिले भन्छ भने, मैले जस्तो युक्रेनको कुरा हामीले गऱ्यौँ, जस्तो नेपालको भू राजनीतिको विषयमा उनको लामो डिजाइन छ, योजना छ होइन। अब त्यो भू राजनीतिलाई ठ्याक्कै आफ्नो अनुकूल प्रयोग गर्नु निम्ति उनले विरोधीहरूको कुनै पनि उपस्थिति रोक्न खोजिरहेका छन् होइन। जस्तो संसदमा एकजना विरोधी भइदियो भने त कुरो त निस्किन्छ नि होइन, जनताको बिचमा होहल्ला हुनु सुरु हुन्छ। जस्तो अहिले नेपालमा एमसीसीका विरुद्ध जो जनमत बन्यो त्यो चाहिँ संसदमा ठुलो मत भएर त बन्या त होइन नि। संसदमा कति छन्? 2-4 जना हुन् संसदमा, तर यसका विरुद्धमा चाहिँ झन्डै 99.99% जनमत त बन्यो, सबै मान्छेले थाहा पायो। त्यो चिज पनि बन्द गर्ने खेलमा पश्चिमाहरू छन्। किन एउटा उनको मिसनको भयानक लडाइँ, चीनका विरुद्धको लडाइँ चाहिँ तपाईँको संसदमा ठ्याक्कै आफ्ना पपेटहरू नभइकन मात्रै नहुँदासम्म त्यो अगाडि बढ्दैन। त्यस कारणले एमाले काङ्ग्रेस होला अथवा एमालेको ठाउँमा माओवादी होला। उनीहरूको विचार के छ भने लोकतान्त्रिक घटकहरू काङ्ग्रेसतर्फ लाग्ने र अर्का कम्युनिस्टवादी घटकहरू चाहिँ एमालेसँग एकीकरण हुनुपर्छ। मैले भने घटकलाई त्यसरी शङ्कर पोखरेलले जुन किसिमको प्रतिक्रिया दिएको होइन, ऊ आफै दलाल हो। सुन्नुहोस् न, अब शङ्कर पोखरेल पनि काहीँको कम्युनिस्ट हो होइन। आफ्नो पार्टीको महासचिव मारेर इन्डियन पैसा खाएर मदन मोहन फाउन्डेसन खोल्ने र त्यसको तलब खाने मान्छे पनि कहिले कम्युनिस्ट हुन्छ होइन। त्यो साम्राज्यवादीहरूको अर्को खेल हो होइन। डेमोक्रेट र कम्युनिजमको नाममा दुई थरी दलालहरूलाई वरिपरि राख्ने, अर्को अस्तित्व मेटाउने, देशभक्त मेटाउने खेल हो यो। तर ध्रुवीकरण अब कसरी हुन्छ भन्छ भने देशभक्त र दलाल कित्ताको बिचमा अब लडाइँ, ध्रुवीकरण त्यो ढङ्गले अगाडि बढिसकेको छ। यसले अलिकति ठुलो आकार लिन चाहिँ समय लाग्ला होइन। समय पनि लिन्छ भन्ने मलाई लाग्दैन। एउटा निमित्त कारण जस्तो युक्रेनले पश्चिमाहरूलाई एकाएक चाहिँ यसरी रसियाले थला पारिदिएला भन्ने यिनले सपना चेताएनन् नि। रसियाले घुर्क्याउँछ, धम्काउँछ, के फार्छ, के नाप्छ होइन, पेल्दै जाने उनको सोच त त्यो थियो। नत्र भने सायद यस्तो हालत आउला भने यिनलाई चाहिँ अनुमान भइदिएको भए रुसले पठाएको सम्झौताको विषयमा कमसेकम छलफल गरौँ भन्थे यिनले सपना पनि चिता थिएन। उनीसँग यति घमण्ड रुसले अकस्मात युक्रेनमाथि आक्रमण गर्छ भन्ने अहिले यिनको दिमागले काम गरिरहेको छैन। र नेपालमा पनि के हुन्छ भने परिस्थिति सबै विस्फोटक भइसकेको छ होइन। वातावरण, किनभने यो त पुरै सुकेको जङ्गल हो, त्यहाँ त एउटा झिल्को पर्न मात्रै बाँकी छ। त्यस कारणले एउटा झिल्कोले डढेर लाग्यो भने यिनी एमालेका चाहिँ शिखण्डीहरू कहाँ पुग्छन्, काङ्ग्रेसका शिखण्डीहरू कहाँ पुग्छन्, देशको नक्सा कस्तो भएर जान्छ, यो यिनको अनुमानभित्र अहिले आउँदैन। तर मलाई के विश्वास भन्छ भने यो समग्र वैश्विक जो ध्रुवीकरण चलिरहेछ नि, र नेपाल त्यसको एउटा अभिन्न अङ्गको रूपमा नेपाल जो चाहिँ सङ्कट अगाडि बढ्यो, अब त्यो ध्रुवीकरणसँगै नेपालको विकासको वे अगाडि बढ्छ र यिनी अपराधीहरूको विनाश हुन्छ। किन वैश्विक ध्रुवीकरणमा पश्चिमा शक्तिले जित्छ भन्ने मेरो चाहिँ तपाईँको मेरो आफ्नो तर्फबाट मैले 1% पनि विश्वास गर्दिनँ। युक्रेनको घटना देखिसकेपछि एउटा अर्को विश्वको उदय तपाईँले त्यो भनिरहनु भएको छ। 2046 साल पछिका घटनाक्रमहरू हेर्ने हो भने नेपालमा भारत र अमेरिकाको प्रभाव हत्तै बढेर गएको छ र अहिले त चरमचुरीमा छ। संविधान निर्माण पछाडि प्रचण्डको भूमिकालाई लिएर अमेरिका र भारतले विश्वास गर्न छोडिसकेको स्थिति पनि हो र अहिले त प्रोपरली प्रचण्डको पार्टीलाई कसरी ध्वस्त बनाउने भन्ने व्यापक विदेशी शक्तिहरूको चाहिँ षड्यन्त्रको जालो बुनेको छ भनेर पनि टीका टिप्पणी गर्ने होइन। यस्तो हो, यो कसैमाथि उनीहरूले षड्यन्त्र पनि गर्दैनन्। उनको नीति के हो भन्छ भने संसारभरि नेपाल मात्रै होइन उनको उपयोग गर्ने र माओवादी मुख्य सचेतक देव गुरुङले अहिले भर्खरै मात्रै आएको एल्बम प्रकाश सपुतले ल्याएको साङ्गीतिक एल्बम पीर एल्बम
अमेरिकाको एम्बेसीबाट यो सञ्चालित भएर ल्याइएको एल्बम हो र जुन त्यो एल्बमभित्रको भिडियो दृश्य देह व्यापारको दृश्य योजनागत तवरबाट माओवादीलाई ध्वस्त बनाउन यो अब देव गुरुङहरूको यो कुण्ठा हो हेर्नुहोस्। यसलाई के भन्छ भने जस्तो खिसिएको बिरालोले खाँबो च्याच्छ भन्छ नि, उपाय केही नभएपछि चाहिँ त्यो रिस पोख्ने, उही चाहिँ तपाईँको कसैसँग सक्दै नसक्ने मान्छेले असाध्यै रिस आयो भने आफै विचारबाट विचलित हुँदै आफ्नो चाहिँ सिरकले छोपेर चाहिँ उही सिरकभित्र चाहिँ लगाएको आरोप मुक्ति हाने जस्तो हो यो होइन। उनको पार्टीले एमसिसी अनुमोदन गर्ने, उनको नेताले, अनि चाहिँ प्रकाश सपुतले यस्तो गर्यो उस्तो गर्यो, यिनी फाल्तु कुराका कुनै पनि अर्थ हुँदैनन् होइन। किन प्रकाश सपुतलाई उनले जे भनिरहेका छन् उनको भाषामा है होइन, त्योभन्दा खतरनाक ढङ्गले त उनी नै प्रयोग हुँदै आयो नि तपाईँको अमेरिकनहरूबाट होइन। जस्तो एमसिसीसम्म उनीहरूलाई अमेरिकाले नै प्रयोग गरिरहेछ, किन उनीहरू अर्काका कुरा तर भनिन्छ नि बाध्य भएर प्रयोग हुनु परेको हो माओवादी भनेर पनि भनिन्छ नि। माओवादीलाई खास अमेरिकाले काखी च्यापिरहेको छैन, तर बाध्य भएर प्रयोग हुनु होइन। त्यो अहिले होइन, त्यो प्रचण्डको अहिले होइन, तपाईँले हेर्नुभयो बाध्यता भने यो अपराधीले बोल्ने भाषा हो क्या। जस्तो उसले प्रचण्डले अहिले के भने भन्छ भने हामीले एमसिसी अनुमोदन गरेको भए सर्वनाश हुन्थ्यो, किन त्यो अपराध चाहिँ ढाकछुप गर्ने कुरा भयो। त्यो यस्तै कुरा यिनले चाहिँ तपाईँको 12 बुधेपछि भनेका थिए। 12 बुधे पछि के चुनबाङ बैठक त्यसको 1 वर्षपछि भएको चुनबाङ बैठक गर्दाखेरि उनले के गरेपछि के भने हामीले यो संविधान सभाबाट चाहिँ यसरी यो बाटोबाट जाने भनेर हामीले बाटो नबदलेको भए अमेरिकाले हामीलाई घेरामा हालेर पुरै स्वाहा पार्टी योजना बनाएको थियो, हामी सिद्धिन्थ्यौँ भने किन त्यो त गद्दारीलाई ढाकछुप गर्ने तरिका नै हो त्यो त होइन। त्यो त आफ्नो गद्दारी दुष्टलाई ढाकछुप गर्ने तरिका हो। त एमसिसीमा पनि उनको कुतर्क त्यही हो होइन, प्रकाश सपुत भने पनि त्यही हो, किन यिनको औकात छैन, यिनीहरू त्यही प्रयोग हुँदै आएका मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि हामी यिनले के भन्छन् सवाल त्यो होइन क्या। जस्तो म तपाईँलाई एउटा देव गुरुङको कुरा गर्छु, म एउटा भन्छु यदि कुनै मान्छेमा चेतना छ, देव गुरुङमा चेतना छ भने होइन, जस्तो लीलामणिले विरोध गरे, लीलामणिमा चेतना छ, उनीहरू मान्छे भइसकेका छन् भने होइन, देश बेच्ने र बचाउने यत्रो लडाइँमा राष्ट्रको लडाइँ छ, अनि त्यस्ता थाङ्ने चाहिँ प्रचण्ड बाबु जस्ता क्रिमिनल, त्यस्ता थाङ्ने मान्छेहरूको पार्टी निर्णय अनुशासन उनका आदेश भन्ने मान्छे त्यस्तो पार्टीमा बस्छ? देश बेच्ने देशद्रोही गर्ने पार्टीमा बस्छ? त्यस्ता मान्छेको नेतृत्वमा बस्छ होइन? इमान भएको र दिमाग भएको मान्छे एक्लै विद्रोह गर्छ। तेस्रो ठुलो पार्टी माओवादी हो, तपाईँले थाङ्ने पार्टी भन्नु भएको छ होइन। सुन्नुहोस्, अब त्यो चाहिँ उनको कुरा हो, त्यो छोड्नुहोस्। मैले भनेको तपाईँले अघि नै भनेको कुरो जस्तो उनको नीति के हो भन्छ भने युज एन्ड थ्रो, प्रयोग गर्छ उसको काम भएन भने सडकमा लगेर फ्याँकिदिन्छ। जस्तो पश्चिमाले त्यही गरेको छ होइन। जस्तो बिन लादेनलाई उठायो, सोभियत सङ्घका विरुद्धमा उठायो, आफै मार्यो, सद्दाम हुसैनलाई कुगराएर इरानसँग लडायो, 8 वर्ष आफै मार्यो होइन। अब तालिबान आफै जन्मायो, विकास गर्यो, हुर्कायो, मुजाहिदिनहरूको विरुद्धमा आफै आक्रमण गर्यो, कर्नल गद्दाफीको घटना त्यही हो। अनि प्रचण्ड चाहिँ के को अपवाद? अब प्रचण्ड हिजोसम्म चाहिँ तपाईँको युद्धको धङधङी रहँदासम्म, मान्छेमा भ्रम हुँदासम्म ठुलो शक्ति थियो, प्रयोग गर्नुसम्म गरे। जस्तो अब अहिले आकार चाहिँ बिस्तारै कमजोर हुँदै गयो, जनताको विश्वास घुम्दै गयो। अब प्रचण्ड माओवादी कहिले पत्याउने? अब यसको स्थिति सक्यो भनिसकेपछि उसले चाहिँ आफूलाई डेमोक्रेट देखाउन, अमेरिकाले साम्राज्यवादीले आफूलाई प्रजातान्त्रिक देखाउन अब यिनी खुइलिसकेका दलालहरूमाथि एउटा ट्याग लाउँछ, सडकमा फ्याँकिदिन्छ। ठुलो कुरो के छ त्यसमा? संसारभरि गर्दा फ्याँकिन्छन्, प्रचण्ड पनि फ्याँकिन्छन्। जो प्रयोग आनन् अथवा जसले जनतालाई बेकुफ बनाएर चाहिँ उनको पक्षमा काम गर्न सक्दैनन् तिनी छानी गर्ने फ्याँकिन्छन् होइन। जस्तो हिजो होइन एमसिसी पारित गर्न भनेर चाहिँ तपाईँको जुटाइदिएको उनी होइन, बहुमत आइसकेपछि पनि त्यो काम गर्न नसकेपछि फुटाइदिए होइन, जुटाइदिएको त्यसैको निम्ति हो। त्यहाँभित्र विवाद आयो, एमाले भित्रै विवाद आयो, एमसिसी चाहिँ तपाईँको पारितभित्रबाट निकास पाएन, अनि त्यसपछि त्यो एकता उनले किन राख्दैन, उनले फुटाइदिए होइन। अब चाहिँ तपाईँको उनलाई आवश्यक पर्यो भने फेरि जुटाइदिन्छन्। यिनको के छ विवाद? जस्तो केपी ओली र प्रचण्ड मिल्ने ठाउँ थियो कतै होइन, एउटालाई आतङ्कवादी भन्दै आछ, अर्काले चाहिँ तपाईँको चाहिँ चरम निरङ्कुश अब के हो ओलीमाथि आरोप होइन, माओवादी लगाउँदै आज बिना राजनीतिक छलफल, बिना कुनै चाहिँ सैद्धान्तिक मूल्य मान्यता एकै रातमा जुट्या होइन नि यिनीहरू होइन। अनि फुर्दाखेरि कुनै राजनीतिक कारण थियो होइन, तपाईँले जुट्दा र फुर्दा उनका बिचमा कुनै राजनीतिक बहस त देख्नु भएन। भनेपछि यस्ता राजनीतिक कारण एउटै मात्रै के हुन सक्छ भने चुनावमा जसरी हुन्छ हामीले अधिकतम सिट जित्नुपर्छ भन्ने प्रभाव हुन सक्छ नि। त्यो त राजनीतिक कारणै होइन, अब अहिले पनि अब त्यो त राजनीतिक, त्यो प्राविधिक कारण, त्यो उनको समस्या भयो क्या, प्राविधिक समस्या हो त्यो। राजनीतिक शक्तिहरूको कारणले मिल्ने भन्दा पनि चुनावमा अधिक सिट जित्नको लागि मिल्छ, त्यो त उनको प्राविधिक कारण हो। जस्तो त्यसको निम्ति त जोसँग पनि मिल्छ नि,
तपाईँको गएको स्थानीय चुनावमा चाहिँ माओवादी काङ्ग्रेससँग मिल्या होइन होइन, अनि संसदको चुनावमा ओलीसँग मिल्या होइन होइन भनेपछि अनि चाहिँ तपाईँको भोलि जस्तो त्यो काङ्ग्रेस पनि अथवा एमाले पनि माओवादी पनि राप्रपा पनि होइन। अब अहिले त कमल थापा छैनन् नेतृत्वमा, माने यिनीहरू आफ्नो बचाउ स्वार्थ पूर्तिको निम्ति जोसँग जतिखेर जुनसुकै मुद्दामा पनि मिल्छन्, किनभने यिनका बिचमा कुनै राजनीतिक अन्तर्विरोध छैन। मैले भने नि 12 बुँदे समझदारीपछि यिनी सबै एउटै सेन्टरका चाहिँ तपाईँको कुपात्रहरू हुन् र यिनका आफ्ना सिद्धान्त भन्ने कुरा केही पनि छैनन्, विचार भन्ने कुरा केही पनि छैनन् भन्ने कुरो धेरै अगाडि देखिएको हो, अहिले धेरै अगाडि देखिएको हो। अहिले पनि स्थिति त्यही हो भनेपछि जस्तो प्रचण्डको टोन बिचबिचमा सुनिराख्नु भएको छ नि, केपी ओलीसँग फेरि नजिक हुन केही असम्भव छैन भने त बोलिरहेको छ नि, दुईवटा कुरा बोलिसके भनिरहेका छन्। केपी ओलीसँग फेरि हाम्रो चुनावी तालमेल हुन सक्छ, त्यो अस्वाभाविक होइन। किन अस्वाभाविक होइन भन्छ भने अब त्यो निकटता फेरि सैद्धान्तिक त हुने होइन, राजनीतिक त हुने होइन। राजनीतिक सिद्धान्तको त त्यहाँ त कुरो केही पनि छैन। नितान्त यिनको हकमा कुरा गर्ने हो भने यिनको आफ्नो स्वार्थ अस्तित्वको कुरा भयो होइन, फुट र जुट भन्ने एमालेहरूले पनि के भने अब यिनको समाजवादीसँग बरु मिल्न सक्दैनौँ, माओवादीसँग चुनावी तालमेल हुने सम्भावना चाहिँ रहन्छ भनेर भनिरहेका छन्। अब त्यो स्वाभाविक छ। यस्तो चिजमा धेरै मलाई लाग्छ समय बर्बाद पार्नुहुन्न, किन भन्छ भने उनको नियति त्यही हो, उनको स्तर त्यही हो, उनको औकात त्यही हो। त्यसकारणले गर्दाखेरि यिनी कतिखेर जुत्छन्, कतिखेर फुट्छन्, कहाँ मिल्छन्, कहाँ हानबान गर्छन् भन्ने कुरा केही अनुमान गर्न सकिँदैन। राष्ट्रिय स्वार्थभन्दा निजी स्वार्थलाई राष्ट्रिय स्वार्थ भए त अन्तर्विरोध हुनेका बिचमा एक खालको लडाइँ निरन्तर चल्छ, अथवा नहुनेको बिचमा एक खालको चाहिँ तपाईँको गठबन्धन अलिकति दीर्घकालीन हुन्छ होइन। जब सँगै हिँड्ने कुरो पनि निश्चित छैन होइन, फुट्ने कुरा पनि निश्चित छैन, हानमार गर्ने कुरा निश्चित छैन भने त यिनलाई त्यो विदेशी शक्तिले कुन बेला कस्तो खालको भूमिका दिन्छ त्यसले निर्भर गर्ने हो। अब यिनलाई फेरि जोडेर चुनावमा जोडेर एउटा अर्को खालको भूमिका दिनुपर्छ भन्ने चाहिँ कहीँबाट तय भयो भने जुट्छन्, फेरि चुनावमा जुट्छन्, के ठुलो कुरा छ। त्यसको परिणामस्वरूप अहिले दुई दलको कन्सेप्ट हो। अब एकदम होइन, दुई दलको कन्सेप्ट त माने विदेशी शक्तिले भिराइदिएको कन्सेप्ट हो भनौँ। एकदम नेपालको राज्य सत्ताको फासिस्टीकरण कसरी गर्ने, बस मुद्दा त्यति जोडिया छ। किन भन्छ भने कसैको अवरोध बिना काम होस्, यहाँको संसद र यहाँको सत्ताबाट बिना अवरोध साम्राज्यवादको काम होस्, त्यसको निम्ति चाहिँ एउटा सत्ताको फासिस्टीकरण गर्ने मुद्दा हो त्यो। त्यसमा उनीहरू सफल हुँदैनन्, मैले देखेको थियो। त्यसमा किन ध्रुवीकरण जुन ढङ्गले अगाडि बढ्यो नि, यसले चाहिँ यिनको यो मिसनलाई अगाडि बढ्न दिँदैन, सफल हुन सक्दैन। हामी स्थानीय चुनावमै पनि देख्छौँ, जस्तो स्वतन्त्र उम्मेदवारी र स्वतन्त्र रूपमा जित्ने मान्छेहरूको सङ्ख्या यति ठुलो हुने सम्भावना मैले देख्छु अहिले। त्यसले नै एउटा चुनौती दिन्छ यिनीहरूलाई, एउटा चुनौती। अब अहिले त अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा नयाँ माहौलसित आएको छ। अब उसले पनि एउटा अब त्यो भित्र एउटा नेतृत्वमा गइसके पछाडि अहिले जुन किसिमको क्रेज देखिन्छ नि, सामाजिक सञ्जालदेखि विभिन्न कार्यक्रमहरू सभा समारोह गरिरहेको छ राप्रपाले, नयाँ क्रेज देखिन्छ। जनता कोही अन्य राजनीतिक दल छोडेर त्यता प्रवेश गरेका पनि देखिन्छन्। अहिले धेरै गरेका छन्। जस्तो त्यो सत्ताको वृत्तभित्र, त्यो राजनीति गर्ने वृत्तिभित्र अहिले लिङ्गदेल आएपछि मान्छेहरूको आकर्षण धेरै बढेको छ। जस्तो काङ्ग्रेस, एमाले, माओवादीबाट धेरै मान्छेहरू गएका छन्। कतिपय स्वतन्त्र मान्छेहरूलाई पनि अलिकति केही हुन्छ कि भन्ने खालको एउटा आशा पलाएको छ। अब त्यो राप्रपालाई उनीहरूले कसरी अगाडि लान्छन् त्यो म भन्न सक्दिनँ अहिले, किन कमल थापाले हार्दैमा र कमल थापाको ठाउँमा अर्को व्यक्ति आएर मात्रै राप्रपा सच्चिने होइन होइन, किन राप्रपा सच्चिने भनेको कोर्स करेक्सनको कुरा हो। उनले बोलेका सिद्धान्त र मूल्य मान्यताहरू करेक्सन गर्ने कुरा हो। यो गरेन भने उनी 6 महिनापछि यो सबै मोहभङ्ग हुन्छ, 6 महिनापछि यो सबै सिद्धिन्छ। अब करेक्सनको बाटोमा गयो भने उनीहरू सत्ता करेक्सन गर्नुपर्छ। राप्रपाको मूल नीति र सिद्धान्तभित्र के करेक्सन गर्नु पर्यो देखिन्छ आजको दिनमा। होइन, तपाईँको नवउदारवादको सिद्धान्त बोकेर राप्रपा कहीँ पनि पुग्दैन। नवउदारवाद भनेको यही डेमोक्रेसी हो, यही इकोनोमिक मोडल हो होइन, यही कमजोरहरूलाई लुट्ने नवउदारवादको नाममा होइन, विदेशीहरूका हामीले सामान खपत गर्ने, हामीले आफ्नो केही पनि गर्न नपाउने, राज्यले चाहिँ सार्वजनिक चाहिँ तपाईँको जीवनको निम्ति काहीँ लगानी गर्नै नपाउने होइन, शिक्षा निजी, स्वास्थ्य निजी, अनि चाहिँ जनता राज्यले चाहिँ कल कारखाना पनि नखोल्ने। नवउदारवाद भने यो न हो होइन, राप्रपाको नारा त नवउदारवाद हो, यही सिद्धान्त बोक्ने। त्यसो भए तपाईँले भनेअनुसार राप्रपाले तानाशाही व्यवस्थाको विचार बोक्नुपर्छ भन्नुभयो होइन। कहाँ छ डेमोक्रेसी, कहाँ देख्नु तपाईँले डेमोक्रेसीमा मैले भने नि हो, हाम्रो यही छ भ्रम। हामी कमजोर कहाँ छौँ भन्छ भने त्यो पश्चिमा स्कुलले हाम्रो दिमागै काम नगर्ने बनाइदियो।
होइन हामी कहाँ गइरहेछौँ भने तपाईँको मान्छेले आफ्नो घरमा बसेर खान नपाएर 80 लाख मान्छे चाहिँ विदेशमा छ। तपाईँ यसलाई डेमोक्रेसी देख्दै हुन्छ अझै पनि। डेमोक्रेसी भने के हो तपाईँ त्यो पुनर्भाषित गर्नु पर्यो क्या। अब डेमोक्रेसी जुन देश आज स्वतन्त्र रूपमा हिँड्न पाउनुहुन्छ, डुल्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ, आफ्ना विचारहरू भावनाहरू प्रकट गर्न पाउनुहुन्छ, नेतृत्वमा भएका गल्ती र कमजोरीहरू ल्याउन पाउनुहुन्छ, खबरदारी गर्न पाउनुहुन्छ। तपाईँले जसलाई अधिनायक बार्नु त्यो चीनमा पनि पाएको छ, त्यो रुसमा पनि पाएको छ, जुलुस प्रदर्शन भइरहेछ। आफ्नो स्वार्थमाथि आँच आयो भने अमेरिकाले पनि दिँदैन। जुलियस अन्साजलाई त मार्नको निम्ति सुपुर्द गरेर भनिरहेको छ नि बेलायतलाई। जुलियस अन्साजलाई त दिँदैन, किन उसको मुटु झिक्दियो जुलियस अन्साजले। विकिलिक्सले अमेरिकाको षड्यन्त्रको मुटु झिक्दियो होइन, त्यो त उसलाई पद्दो रहन्छ नि। तर उसलाई असर नहुने खालका बकबकाउने दिन्छ छुट, जसले पनि दिन्छ। रसियाले पनि दिन्छ, सबैले। रसिया रुसमा आज युक्रेनको विरुद्ध युद्ध गर्नु हुँदैन, युक्रेन एउटा कमजोर राष्ट्र हो भनेर जुन रसियनहरूले प्रोटेस्ट गरेका छन् उनीहरूलाई लगाएर थुनिदिएको छ। त युद्ध अवस्थामा थुन्छ। जस्तो जेलेन्स्कीले 11वटा पार्टीलाई चाहिँ सस्पेन्ड गरिदियो अस्ति। आफू आफ्नो पार्टी बाहेक अरू बाँकी जम्मै 11 पार्टी सस्पेन्ड गरियो। त्यो डेमोक्रेसी हो कि होइन त्यो?